संस्कृति पर्यटन तथा नागरिक उड्डयान मन्त्री प्रेमबहादुर आलेको बोली सुनेर आज लाज पनि लजाएको छ लगातार चर्चाको विषयमा रहन चाहनुहुने प्रेमबहादुर आलेको स्वभाव नै हो भन्दा फरक पर्दैन फेब्रुअरी चौधमा प्रेम दिवस र पन्ध्रमा प्रेम आले दिवस भनेर पनि सामाजिक सञ्जालमा व्यापक चर्चा भइरहेको छ मन्त्री प्रेमबहादुर आले आफूलाई सामाजिक सञ्जालमा कमेन्ट गरेको भन्दै निकै तल्लो स्तरमा झरेर गाली गलोउजमा उत्रिनु भएको छ उहाँले भारतमा रहनुभएका एक नेपाली युवालाई बसेकै ठाउँबाट उठाइदिने धम्की समेत दिनुभएको हो सामान्य एक नेपाली युवालाई मन्त्री पदमा बहाल रहेकै समयमा अश्लील शब्द प्रयोग गरेर मन्त्री प्रेम आलेको अश्लियत उदाङ्गो भएको छ मन्त्री आलेले अश्लील बोलेको अडियो सार्वजनिक भएसँगै तत्काल बर्खास्त गर्नुपर्ने चरको दबाव प्रधानमन्त्री शेरबहादुर देउवामाथि परेको छ अडियोको सत्यता बारे सचिवालयले भने बदनाम गर्न भ्रम फैलाइएको भन्दै विज्ञप्ति नै जारी गरेको छ यद्यपि मन्त्री आलेको अश्लील हरकत भने कदापि हुँदैन ना। हद नागेर अश्लील बोल्ने र आमाला समेत जोडेर धावा बोल्ने मन्त्री आलेको बर्खास्तको माग गर्दै सामाजिक सञ्जाल भरिएको छ गठबन्धन सरकार जोगाउन आलेलाई कारबाही नहुने भन्ने आशंका पनि उस्तै छ अझ भन्ने हो भने आलेलाई मन्त्री पदबाट हटाउन प्रधानमन्त्री शेरबहादुर देउबालाई झनै चुनौती थपिएको छ यता नेकपा एकीकृत समाजवादी पार्टीबाट मन्त्री बनेकाले अध्यक्ष माधव कुमार समेत फिर्ता बोलाउन दबाब बढेको छ नैतिकता भए मन्त्री आलेले आफै राजीनामा दिउन् नभए पार्टीले फिर्ता बोलाओस् भन्ने माग पनि सामाजिक सञ्जालमा देख्न सकिन्छ यो प्रसङ्गमा आलेका पार्टी अध्यक्ष माधव कुमार नेपाल पनि मौन हुनुहुन्छ अध्यक्ष नेपालको मौनले आलेलाई मन्त्रीमा टिकाइ राख्न रहेको बुझिएको छ प्रधानमन्त्री देउबा गठबन्धन भत्किने र सरकारबाट आफैले हात धुनुपर्ने डरले आलेलाई के केही गर्न सक्नु भएको छैन मन्त्री पदमा रहेर एउटा सामान्य नागरिकलाई अपहरणको धम्की दिने मन्त्रीलाई प्रधानमन्त्रीले कति समय अझै झेल्नुहुन्छ चासो र चिन्ताको विषय बनेको छ देउबा माधव नेपालको अनुहार हेरेर आलेलाई केही भन्ने र गर्ने मुडमा नभएको स्पष्ट भएको छ अश्लील बोलेर विवादमा मुछिएका आले, आले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा पनि मन्त्री पदमै आसीन हुनुहुन्थ्यो उहाँले त्यस बखत रुखले हामीलाई कार्बन डाइअक्साइड दिन्छ भनेर चर्चामा हुनुभएको थियो यसअघि नेकपा एमालेका नेता गोकुल बास्कोटाले सत्तरी करोडको अडियो टेप प्रकरणपछि पछि सञ्चार तथा सूचना प्रविधि मन्त्रीको पदबाट राजीनामा दिनुभएको थियो तत्कालीन सभामुख कृष्णबहादुर महराले पनि रोशनी शाही काण्ड सतहमा आएपछि पदबाट हात धुनु परेको थियो पदबाट हात मात्रै कहाँ हो र मोहरा त केही समय जेल नै बस्नु परेको यथार्थ था? हामी सामु छर्लङै छ यस्तै तत्कालीन कृषि मन्त्री हरि पराजुलीले पनि असार पन्ध्रका दिनमा रोपाई गरिरहेका महिलामाथि दुर्व्यवहार गरेपछि उहाँ पनि पदबाट बाहिरिनु परेको थियो यस्ता विभिन्न काण्ड र प्रकरणले धेरैले पद, पद छाडेका छन् तर प्रेमबहादुर आले भने माधव नेपालको आडमा राजीनामा दिने मुडमा हुनुहुन्न उहाँ त जति दिन पाइन्छ त्यति नै दिन मन्त्री पदमा आसिन हुन चाहनुहुन्छ चा। त्यो पनि जनताबाट बर्खास्तको दबाव हुँदा हुँदै माधव नेपाल अगाडि फिस्सा हाँसेर कारवाही गर्दिनँ भन्नबाहेक बाहेक अरू केही बोल्न सक्नुहुन्न माधव नेपालले यसअघि एक कार्यक्रममा समाजवादीबाट मन्त्री बन्नुभएका प्रेम आलेको जस्तो काम गर्न निर्देशन दिनुभएको थियो माधव नेपालको त्यो निर्देशन मानेर अहिले आलेले जस्तो हरकत गर्ने हो भने के होला प्रश्न तेर्सिएको छ आले राजीनामा नदिए नेपाली राजनीतिमा नैतिकताको खडेरीले शिखर चुमेको सजिलै अनुमान लगाउन सकिन्छ मन्त्री प्रेम आलेलाई हाम्रो प्रश्न तपाईँ त मदिरापान पनि गर्नुहुन्न के खाएर त्यस्तो बोली आउँछ मन्त्रीज्यू नैतिकताको कुरा नगरौँ भन्दै कति दिन पदमा बस्नुहुन्छ मन्त्रीज्यू माधव नेपाललाई कुर्सी बचाइदिनका लागि केसँग सम्झौता गर्नुहुन्छ मन्त्रीज्यू मेरो देशको मन्त्रीको बोली सामान्य नागरिकको भन्दा तल्लो स्तरको देख्दा मलाई त लाज लाग्यो तपाईँमा अलिकति पनि लाज बाँकी छ भने राजीनामा दिनुहोस् मन्त्रीज्यू तपाईँलाई कसले फसाउँछ मन्त्री पदको आडमा भारतबाटै मान्छे अपहरण गर्ने क्षमता छ तपाईँसँग मन्त्रीज्यू फसाएकै भए पनि तपाईँको कञ्चमा बन्दुक राखेर रा बोल नभए मारिदिन्छु त भनेर कसैले भनेन होला नि मन्त्रीज्यू अपहरण चाहिँ कहिले गर्दै हुनुहुन्छ नेपालबाट मान्छे पठाउनुहुन्छ कि भारतकै पेसेभर गुण्डा खटाउनुहुन्छ मन्त्रीज्यू काठ तस्कर गरेर नौ महिना जेल बसेको भुल्नु भयो र मन्त्रीज्यू अब अपहरण गर्ने ज्यान मार्ने धन्दातिर लाग्ने विचार भयो कि कसो मन्त्रीज्यू